दर्शकबिन केएफसीटी मीडिया पालिकाको प्रस्तुति सीसीएम बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। आजको यस बुलेटिनमा विभिन्न अनलाइन तथा पत्र पत्रिकाहरूमा प्रकाशित मुख्य समाचारहरू लिएर आएको छु। व्यवहारिसी सब व्यवस्थापन गर्दै आएकी म्याग्दीकी 18 वर्षीय सपना रोकामगर ब्रिटिस ब्रोडकास्टिङ कर्पोरेसन बिबिसीको प्रभावशाली महिलाको सूचीमा परेकी छन्, जो तपाईँ हामी सबै नेपालीका निमित्त सुखद समाचार हो। बिबिसीले मङ्गलबार सन् 2020 को 100 प्रभावशाली महिलाहरूको सूची प्रकाशन गरेको हो। यो सूचीमा फिनल्यान्डकी प्रधानमन्त्री अक्सफोर्ड विश्वविद्यालयले बनाइरहेको नोभेल कोरोना भाइरस COVID-19 विरुद्धको भ्याक्सिनको नेतृत्व गरेकी सारा गिल्बर्ट लगायत छन्। सपनाले 3 दर्जनभन्दा बढी व्यवहारिसी सब जलाइसकेकी छन्। सपनाले विनयजङ बस्नेत अध्यक्ष रहेको व्यवहारिसी व्यवस्थापन तथा पुनर्जीवन केन्द्र मार्फत लकडाउनका बेला निशुल्क खाना समेत खुवाउँदै आएकी छिन्। पछिल्लो 2 साता यता कोरोना भाइरस COVID-19 खोपको प्रभावकारिताबारे सुखद खबरहरू आइरहेका छन्। अमेरिकी कम्पनी फाइजरले जर्मन बायोएनटेकसँग मिलेर विकास गरिरहेको खोप 95%, अमेरिकी कम्पनी मोडेनाले विकास गरिरहेको खोप 94.5% र अक्सफोर्ड विश्वविद्यालयले एक्स्ट्राजेनेकासँग मिलेर विकास गरिरहेको खोप 70% प्रभावकारी भएको सम्बन्धित कम्पनीहरूले दावी गरेका छन्। रुसी खोप 92% प्रभावकारी देखिएको दावी गरिएको छ। यही बेला सरकारले खोप ल्याउन कानुनी बाटो खुला गर्दै औषधि अध्यादेश 2077 समेत ल्याएको छ। खोप ल्याउने खोप विज्ञ तथा बाल स्वास्थ्य महाशाखाका पूर्व निर्देशक डाक्टर श्यामराज उप्रेतीका अनुसार सन् 2021 नेपालमा पनि कोरोनाको खोप आइपुग्ने अनुमान गरिएको छ। नेपालका 72% जनसङ्ख्यालाई सरकारले आफै खोप दिने उनले बताएका छन्। COVID-19 सङ्कट व्यवस्थापन समिति CCMC ले काठमाडौँ उपत्यकामा कोरोना संक्रमणको जोखिम उच्च रहेको निष्कर्ष निकालेको छ। उपत्यका नगरपालिका फोरमले माग गरे जस्तो निषेध आज्ञा भने नलगाइने भएको छ। CCMC निर्देशक समितिको मङ्गलबार बसेको बैठकमा संक्रमणको पछिल्लो अवस्थाबारे छलफल भएको थियो। CCMC का सचिव महेन्द्र गुरागाईका अनुसार कतिपय जिल्लामा संक्रमण न्यून भए पनि उपत्यकामा उच्च जोखिम रहेको विश्लेषण गरिएको छ। तर मेयर फोरमले माग गरे जस्तो उपत्यकाभर निषेधाज्ञा भने नलगाइने उनले स्पष्ट पारे। काठमाडौँ महानगरपालिकाका मेयर विद्या सुन्दर साकेका अनुसार परीक्षणको दायरा भने बढ्नेछ। दसैँ तिहार लगायतका चाडपर्वका कारण पनि परीक्षणको दायरा कम भएकाले संक्रमितको संख्या कम देखिएको हुन सक्ने उनले बताएका छन्। यसैबीच मङ्गलबारबाट कक्षा 12 को परीक्षा समेत सुरु भएको छ। कलेजहरूले कक्षा 11 को पनि परीक्षा गर्दैछन्। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठकमा पेश भएका पत्रहरू कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सचिवालयले तल्ला कमिटीमा पठाएको छ। कार्तिक 23 अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीलाई 5 नेताले बुझाएको पत्र, त्यसको जवाफमा ओलीले कार्तिक 28 लेखेको पत्र, प्रचण्डले लेखेको प्रत्युत्तर पत्र र कार्तिक 28 प्रचण्डले सचिवालयमा पेश गरेको 19 पृष्ठ लामो प्रतिवेदन तल्ला कमिटीका नेताहरूलाई बाँडिएको छ। सबै पत्रहरू प्रकाशन गरेर नै वितरण गरिएको हो। सुरुमा प्रचण्डको सचिवालयले केपी ओलीको पत्र समावेश नगरी 3 डकुमेन्टहरू मात्रै छापाखानामा लगेर प्रकाशित गरेको थियो। तर तल्ला कमिटीका नेताहरूलाई बाँडिएको सो पुस्तिका एकपक्षीय भएको भन्दै माधव नेपाल समूहका नेताहरूले असन्तुष्टि जनाएपछि पुनः केपी ओलीको पत्र समेत समावेश गरेर अर्को पुस्तिका छापिएको स्रोतले बताएको छ। यद्यपि तल्ला कमिटीमा पठाइएका यी पत्र र दस्तावेज औपचारिक छलफलका लागि नभएर जानकारीका लागि मात्रै भएको खुमलटार स्रोतले दावी गरेको छ। प्रचण्डले लेखेको एकल प्रस्ताव ओली पक्षले फिर्ता नै हुनुपर्ने अडान लिएको छ। मङ्सिर 3 गतिको सचिवालय बैठकले भने ओलीलाई पनि छुट्टै प्रतिवेदन लेख्न 10 दिनको समय दिएको छ। सरकारले सार्वजनिक निकायको खर्चमा व्यापक कटौतीको प्रस्तावसहित नयाँ मापदण्ड ल्याएको छ। अर्थ मन्त्रालयको प्रस्तावमा मन्त्री परिषदले उक्त मापदण्ड स्वीकृत गरी कार्यान्वयनमा ल्याएको हो। सोमबार राजपत्रमा प्रकाशित भएसँगै उक्त मापदण्ड कार्यान्वयनमा आएको हो। मापदण्ड कार्यान्वयनमा आएसँगै सङ्घ प्रदेश र स्थानीय तह अन्तर्गतका सबै सार्वजनिक निकायले यो मापदण्डका आधारमा खर्चमा मितव्ययता अपनाउनु पर्नेछ। कार्यान्वयनमा आएको उक्त कार्यविधिमा विभिन्न 7 उपायद्वारा खर्चमा कटौती गर्ने विकल्प प्रस्ताव गरिएको छ, जसमा बजेट विनियोजन र खर्चमा, संगठन संरचना र पदपूर्तिमा, वैदेशिक भ्रमण भत्ता तथा अन्य सुविधा, सवारी साधनको खरिद तथा सञ्चालन, सम्पत्ति तथा खरिद व्यवस्थापन लगायतका विषयहरू समावेश गरिएका छन्। अब विदेशका केही खबरहरू संक्षेपमा। चीनको हुबेई प्रान्तको वुहान सहरबाट गत वर्षको डिसेम्बरमा सुरु भएको कोरोना भाइरस संक्रमणका कारण हालसम्म 14 लाखभन्दा बढी मानिसहरूको ज्यान गएको छ। पाकिस्तानमा गएको 24 घन्टामा अहिलेसम्मकै सबैभन्दा बढीमा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। गएको जुलाई 7 यता सबैभन्दा धेरै संक्रमण भेटिएका पाकिस्तानको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको हो।
निकारागुआमा मंगलवार भएको सडक दुर्घटनामा परि कम्तीमा पनि 17 जनाको ज्यान गएको छ। सो दुर्घटनामा परेर अरू 25 जना घाइते भएका त्यहाँका स्थानीय सञ्चार माध्यमहरूले जनाएका छन्। कोरोना भाइरसबाट धेरै प्रभावित मुलुकको अग्रपङ्क्तिमा रहेको भारतमा थप 38,000 मानिसहरू संक्रमित भएका छन्। सरकारी अधिकारीहरूले मंगलबार दिएको जानकारी अनुसार पछिल्लो 24 घण्टामा भारतमा 38,000 मानिसहरूमा थप संक्रमण फैला परेको हो। चीनका राष्ट्रपति सी जिनपिङले चीन इथियोपिया सम्बन्ध तथा बेल्ट एन्ड रोड सहयोगलाई थप अगाडि बढाउन इथियोपियाली राष्ट्रपति सिहल वोक जोडेसँग आग्रह गरेका छन्। अफगानिस्तानको सेनाले उत्तरी बाल्ख प्रान्तको ग्रामीण इलाकामा गरेको कारवाहीमा कम्तीमा 6 जना तालिबानी लडाकु मारिएको सेनाले जनाएको छ। र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकाका नवनिर्वाचित राष्ट्रपति जो बाइडेनलाई सत्ता सुम्पिने औपचारिक प्रक्रिया सुरु हुनुपर्ने बताएका छन्। ट्रम्पले ट्विट गरेर सत्ता हस्तान्तरणको निगरानी गर्ने महत्त्वपूर्ण फेडरल एजेन्सी जिएएसलाई ती कुरा गर्नुपर्छ जुन आवश्यक छन् भनेका छन्। यद्यपि उनले अहिले पनि आफ्नो लडाइँ जारी राख्ने कुरा बताएका छन्। अर्कोतर्फ जनरल सर्भिस एडमिनिस्ट्रेसन अर्थात् जिएएसले जो बाइडेनलाई विजेताको रूपमा स्वीकार गरिसकेको छ। विश्व स्वास्थ्य संगठन डब्ल्युएचओले सन् 2021 सुरुवातमा युरोपमा कोरोनाको तेस्रो लहर आउन सक्ने चेतावनी दिएको छ। डब्ल्युएचओका विशेष अधिकारी डेभिड नवारोका अनुसार गर्मी याममा युरोपेली देशका सरकारहरूले पूर्व तयारीका लागि जे गर्नुपर्ने थियो त्यो गर्न सकेनन्। कोभिड-19 को पहिलो लहर नियन्त्रणमा आउन साथ पूर्व तयारीको काम सुरु गर्नुपर्ने थियो नवारोले भनेका छन्। विश्वभर अहिलेसम्म 5,89,00,000 भन्दा धेरै संक्रमण देखिसकेको छ जसमध्ये 4,07,00,000 बिरामी निको भएका छन् भने 14,00,000 भन्दा बढीको ज्यान गइसकेको छ। झन्डै 1,70,00,000 संक्रमित उपचारकै क्रममा छन्। उनीहरूलाई सक्रिय संक्रमित भनिन्छ। यस्तै दक्षिण अफ्रिकामा बस्दै आएका महात्मा गान्धीका अपराधी सतीश धोपेलियाको कोरोना भाइरसको संक्रमणबाट निधन भएको छ। महोत्तरीको बर्दिवासमा बालिकाको बलात्कारपछि हत्या भएको भन्दै विरोधमा उत्रिएका स्थानीयमाथि प्रहरले गोली चलाएको छ। प्रहरले चलाएको गोली लागेर 3 जना गम्भीर घाइते भएका छन्। मङ्गलबार बिहान 7 बजेदेखि सुरु भएको प्रदर्शनका कारण त्यहाँको अवस्था तनावग्रस्त बनेको थियो। 6 वर्षीय बालिका हत्याको विरोधमा पूर्व पश्चिम राजमार्ग स्थित बर्दिवासमा विरोध प्रदर्शनको क्रममा राजमार्ग उक्लाउन चलाएको गोली लागेर 3 जना स्थानीय घाइते भएका हुन्। बालिका हत्याको विरोध गर्दै बालिकाको शव स्थानीयहरूले महोत्तरीको बर्दिवास नगरपालिका स्थित पूर्व पश्चिम राजमार्गमै राखेर प्रदर्शन गर्ने क्रममा स्थितिलाई नियन्त्रणमा लिन र राजमार्ग खुलाउन दर्जनौ राउन्ड अश्रु ग्यास र गोली समेत चलाएको प्रहरीले जनाएको छ। यसैबीच उत्तेजित भिडले आरोपित भनिएका व्यक्तिको घर समेत जलाएका समाचारहरूमा जनाइएको छ। ब्रत नेपालका पूर्व कप्तान पारस खड्का आइसिसी एसोसिएट प्लेयर अफ द डिकेड अवार्डको लागि मनोनयनमा परेका छन्। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले मङ्गलबार सार्वजनिक गरेको मनोनयनमा पारसहित 6 खेलाडी परेका हुन्। मनोनयनमा स्कटल्यान्डका 3 खेलाडी काइल क्वेडजर, कोलम मार्कल्यान्ड र रिची बेरिङटन परेका छन् भने पपुआ न्युगिनीका असद भाला र नेदरल्यान्ड्सका पिटर बोरन समेत हटाएका छन्। सन् 2002 अन्डर 15-20 क्रिकेट खेल्न थालेका पारसले सन् 2009 नेपालको कप्तानी गरेका थिए। पारसको 10 वर्षीय कप्तानी कालमा नेपालले पहिलो पटक T20 विश्वकप खेल्नुका साथै एक दिवसीय मान्यता समेत पाएको थियो। 28 असोज 2076 उनले कप्तानी छाडे तर राष्ट्रिय टिमबाट भने निरन्तर खेलिरहेका छन्। हौस् त केपसिटी मिडिया प्रालीको प्रस्तुति सिसिएम बुलेटिन आजलाई यति नै। म भीम बिदा भए। नमस्ते।